यो भन्दा अगाडि हामीले न्यूटन्स ल अफ कुलिङ भनेर पढिसकेका छौं। यो चाहिँ त्यसैको एप्लिकेसन हो। स्पेसिफिक हिट अफ अ लिक्विड बाइ द मेथड अफ कुलिङ भनेको हामी चाहिँ डिटरमाइन गर्न गइरहेका छौं लिक्विडको स्पेसिफिक हिट। र कुनै पनि लिक्विडको स्पेसिफिक हिट डिटरमाइन कसरी गरिन्छ भन्दाखेरि त्यसलाई कम्पेयर गरिन्छ वाटरको स्पेसिफिक हिटसित है। यहाँ कन्टेनर ए मा वाटर राखिएको छ र कन्टेनर बी मा चाहिँ त्यो लिक्विड राखिएको छ जसको चाहिँ हामीले स्पेसिफिक हिट डिटरमाइन गर्नु छ है। र यो डायग्राममा चाहिँ जुनसुकै केमिस्ट्री होस् चाहे फिजिक्स होस् है, जुनसुकै यस्तो एक्सपेरिमेन्टल डायग्राममा यस्तो खाले देख्यो भने चाहिँ लिक्विड हो भनेर सम्झिनु है। लिक्विडलाई हामी यसरी गर्छौं, यसो यस्तो खाले है। र ग्यासलाई हामी यसो टिक टिक गरेर गर्छौं, यो ग्यास हो। सोलिडलाई यसरी गर्छौं, सोलिड भागलाई हामी यसरी गर्छौं, यो पनि सोलिड भाग हो भित्र। र भित्र केही पनि छैन खाली छ भने यस्तो गर्छौं हामी। भन्नुको मतलब त्यहाँ एयर छ है। यसरी खाली भयो भने हामी केही पनि उ गर्दैनौं, ठीक छ। त सोलिड लिक्विड ग्यासलाई यसरी छुट्टै, यो ग्यास बनेको छुट्टै ग्यास पठाइएको हो, एयर भन्दा भिन्नै। ल यो चाहिँ एक्सपेरिमेन्टल एरेन्जमेन्ट हो। दुईटा लिक्विडलाई भित्र राखिएको छौं, लिक्विड ए र लिक्विड बी। र त्यसमा थर्मोमिटर T1 र थर्मोमिटर T2 चाहिँ यसरी तिनीहरुको टेम्परेचर मेजर गर्नलाई यसरी राखिएको छ। र दुईटा स्टिरर पनि छ यो है। र यो के हो? क्यालोरीमिटर हो। यसलाई क्यालोरीमिटर भन्छ। यो भाँडोलाई, यस्तो भाँडोलाई के भन्छ? क्यालोरीमिटर भन्छ है। यो स्टिररको काम के हो भन्दाखेरि यसरी घोलेर चाहिँ के गर्ने भन्दाखेरि हिट प्रोपोर्सनली डिस्ट्रिब्युट गर्ने हो सबैतिर। तर यो यसमा चाहिँ त्यति खासै जरुरी त छैन है। र यहाँ बाहिरबाट चाहिँ एउटा ज्याकेट जस्तो लगाइएको यसरी है, एयरको जुन यो ग्यासको। यसले चाहिँ के गर्नलाई हो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ यो चाहिँ कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर है, कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर भन्नाले यसरी सराउन्ड गरिएको हुन्छ चारैतिरबाट कि एउटा कन्स्ट्यान्ट टेम्परेचर चाहिँ मेन्टेन गरिराखौं भनेर है। एउटा कन्स्ट्यान्ट टेम्परेचर भन्नाले यहाँबाट जुन हिट लस हुन्छ त्यसले गर्दाखेरि बाहिरको सराउन्डिङको टेम्परेचर बढ्नु भएन है। र त्यो मेन्टेन गरिराख्नलाई बाहिरको सराउन्डिङको टेम्परेचर चाहिँ चेन्ज भएन भन्नको लागि चाहिँ कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर यो चाहिँ हामीले चाहिँ एउटा इन्क्लोज गरेका हुन्छौं यो सिस्टमलाई। र त्यसको लागि हामी के गर्छौं त यताबाट एयर पठाउँछौं र यताबाट निकाल्छौं यसरी है, इनलेट आउटलेट यसरी चाहिँ ग्यास पठाएर यसरी निकाल्छौं। अब यहाँ जरुरी छैन ततारै पठाउनु पर्छ भनेर, तर चाहिँ हामीले थर्मोमिटर T3 ले चाहिँ भेरिफाई गर्छौं कि यहाँको टेम्परेचर चाहिँ एउटा कन्स्ट्यान्ट छ भनेर है। यो थर्मोमिटर T3 ले के देखाउनु पर्छ? एउटा कन्स्ट्यान्ट टेम्परेचर देखाउनु पर्यो, किनभने यो के हो त एउटा कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर हो। यसले जस्ट के, यो थर्मोमिटरले जस्ट के भेरिफाई गर्नलाई हो कि यसको टेम्परेचर चाहिँ चेन्ज भएन है भनेर चाहिँ त्यो भेरिफिकेसन दिनलाई यो थर्मोमिटर राखिएको हो है। भन्नुको मतलब जुन यहाँ भित्रबाट जुन हिट यसले लस गर्छ त्यो लसले गर्दाखेरि यताको टेम्परेचर चाहिँ चेन्ज भयो कि भएन है, चेन्ज नहोस् भनेर चाहिँ हामीले चाहिँ यहाँबाट ग्यास पठाउँछौं, त्यसले हिट लिएर चाहिँ बाहिर गइहाल्छ। यसको भित्र चाहिँ टेम्परेचर चाहिँ कन्स्ट्यान्टै हुन्छ यहाँनेरि है। अब यो के तरिकाबाट गरिन्छ भन्दाखेरि न्यूटन्स ल अफ कुलिङको तरिकाबाट गरिन्छ। न्यूटन्स ल अफ कुलिङले चाहिँ के भन्छ भन्दाखेरि द रेट अफ लस अफ हिट अफ लिक्विड इज डाइरेक्टली प्रोपोर्सनल टु द डिफरेन्स इन टेम्परेचर भनेर भन्छ है। के कसको डिफरेन्स? लिक्विडको र सराउन्डिङको डिफरेन्स जुन हुन्छ, टेम्परेचरको डिफरेन्स जुन हुन्छ त्यसैसित के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर चाहिँ न्यूटन ल अफ कुलिङले भन्छ है। र यो एक्सपेरिमेन्ट चाहिँ कुन प्रिन्सिपलमा बेस्ड छ भन्दाखेरि कुनै दुईटा लिक्विड चाहिँ एउटा आइडेन्टिकल कन्डिसनमा चिसाइए भने है, दुईटा लिक्विडले हामीले चिसाउँदै छौं, कुलिङ गर्दै छौं
है आइडेन्टिकल कन्डिसनमा भने यसको लागि जे कन्डिसन हुन्छ यसको लागि नै त्यही कन्डिसन भन्नको मतलब यसको लागि सराउन्डिङमा जुन टेम्परेचर हुन्छ ए लिक्विडको पनि सराउन्डिङमा त्यही टेम्परेचर भयो भने चाहिँ है त्यसलाई आइडेन्टिकल कन्डिसन भन्छ है। र यदि यस्तो आइडेन्टिकल कन्डिसनमा दुईटा लिक्विडलाई चाहिँ कुलिङ गर्दैछौँ भने द रेट अफ कुलिङ आर इक्वल, यिनीहरूको चाहिँ रेट अफ कुलिङ जुन हुन्छ तिनीहरूको के हुन्छ इक्वल हुन्छ है। र आइडेन्टिकल कन्डिसन भन्नाले यसको भोल्युम पनि के हुनु पर्यो सेम हुनु पर्यो यसकोसित है, किनभने रेट अफ कुलिङ केमा डिपेन्ड गर्छ केएम भन्ने फ्याक्टरमा डिपेन्ड गर्छ। र यो के भन्ने फ्याक्टर भन्ने चाहिँ सर्फेस एरियामा डिपेन्ड गर्छ है। सर्फेस एरिया कुरा बुझिन्छ, जति सर्फेस एरिया एक्सपोज हुन्छ त्यति नै बढी हिट लस हुन्छ भन्ने कुरामा यो डिपेन्ड गर्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ एरिया चाहिँ सेम छ भन्ने कुरामा चाहिँ हामी यहाँ छौँ, ठिक छ। यो दुईटा लिक्विड चाहिँ सेम भोल्युमले छौँ भन्ने कुरा चाहिँ छ है। मास चाहिँ सेम हुन्छ हुँदैन त्यो फिक्स छैन, जरुरी छैन त्यो है, तर चाहिँ उनीहरूको भोल्युम चाहिँ सेम छ है, लिक्विड ए र लिक्विड बी को। ल भनेपछि देयर रेट्स अफ कुलिङ आर इक्वल भन्नुको मिनिङ है 1 मिनटको टाइम इन्टरभलमा अथवा टाइम इन्टरभल सेम राखौँ है। एक मिनट चाहिँ मैले इक्जाम्पलको रूपमा लिएको, 1 मिनटको इन्टरभलमा चाहिँ लिक्विड ए भनेको हामीले चाहिँ यहाँ वाटर राखेको छौँ, वाटरले जति हिट लस गर्छ सराउन्डिङमा है, हिट लस गरेर सराउन्डिङतिर जान्छ, जति हिट जान्छ यसको बी भन्ने लिक्विडको पनि त्यही 1 मिनटको इन्टरभलमा 1 मिनटको इन्टरभलमा चाहिँ सेम एमाउन्ट अफ हिट लस भएको हुनुपर्छ है। देयर रेट्स अफ कुलिङ आर इक्वल भनेको दुईटै लिक्विडले 1 मिनटको इन्टरभलमा सेम एमाउन्ट अफ हिट लस गर्छ है। तर यो जरुरी छैन कि उनीहरू दुईजनाको टेम्परेचर चाहिँ सेम एमाउन्टले डिक्रिज भएको हुन्छ भन्ने कुरा जरुरी छैन है। द फल अफ टेम्परेचर इज नट नेसेसरी टु बी इक्वल है। वाटरको चाहिँ एउटा फल अफ टेम्परेचर हुनसक्छ, अर्को लिक्विड बीको चाहिँ अर्कै फल अफ टेम्परेचर हुनसक्छ, डिक्रिज इन टेम्परेचर हुनसक्छ है। तर एमाउन्ट अफ हिट चाहिँ दुवैले के गर्छ त बराबर लस गर्छ है इन्टरभल अफ टाइम है। त्यो भनेको रेट अफ कुलिङ इज इक्वल हो है, एमाउन्ट अफ हिट लस पर टाइम टेकन है, कति इन्टरभलको टाइममा कति हिट लस गरेको त्यो कुरा हो है। र यो लिक्विड एले जति लस गर्छ लिक्विड बीले पनि त्यति नै एमाउन्ट अफ हिट लस गर्नु पर्यो, त्यति नै टाइम इन्टरभलमा। 1 मिनटको सट्टा 2 मिनट 3 मिनट जति पनि लिन सकिन्छ है। 2 मिनट 3 मिनट भन्नको मतलब हाम्रो रेट हो, हामी चाहिँ रेट चाहिँ बराबर छ भनेको है। ल अब हामी एक्सपेरिमेन्टतिर जाउँ। अब एक्सपेरिमेन्टल प्रोसिड्योरमा चाहिँ के गरिन्छ भन्दाखेरि एउटा इन्क्लोजर चाहिन्छ है, स्पेस चाहिन्छ है, यस्तो खाले भाँडो चाहियो, क्याभिटी भएको है, खाली ठाउँ भएको। त्यहाँ चाहिँ दुईटा लिक्विड चाहिँ यसरी क्यालोरिमिटरमा गरेर राख्नु पर्यो। क्यालोरिमिटर भनेको भाँडो हो है, बिकर जस्तो भाँडो हो है, मेटालिक भाँडो हो जसको चाहिँ स्पेसिफिक हिट चाहिँ थाहा छ। क्यालोरिमिटरको स्पेसिफिक हिट चाहिँ यहाँ चाहिँ हामीलाई गिभन हुनु पर्यो है, थाहा हुनु पर्यो, बल्ल चाहिँ हामीले यो लिक्विडको स्पेसिफिक हिट पत्ता लगाउन सक्छौँ है। भनेपछि यसमा के जरुरी छ त क्यालोरिमिटरको स्पेसिफिक हिट थाहा हुन जरुरी छ, ठिक छ। ल लिक्विड अब क्यालोरिमिटरमा एउटामा चाहिँ वाटर राख्ने, अर्कोमा चाहिँ लिक्विड राख्ने, जसको चाहिँ स्पेसिफिक हिट डिटरमाइन गर्नु छ है। सेम एमाउन्टमा राख्ने, भोल्युम चाहिँ सेम हुनु पर्यो है। त्यसपछि के गर्ने, थर्मोमिटरले यसरी थर्मोमिटर प्लेस गर्ने र त्यसको टेम्परेचर नापिहाल्ने, ठिक छ। दुवैको टेम्परेचर के गर्ने नापिहाल्ने र नापेर चाहिँ यहाँ लेख्ने, नोट गर्ने, θ1 र θ1 दुवैको के गर्ने त इनिसियल टेम्परेचर नोट गर्ने, ठिक छ। यसरी नोट गरिसके पछाडि चाहिँ अब यो उसभित्र राखिसके पछाडि यहाँबाट चाहिँ हामीले के गर्छौँ त ग्यास इनलेट गर्छौँ, यसरी आउटलेट हुन्छ है। अब त्यो ग्यास चाहिँ जरुरी छैन कि
जरुरी छैन कि के होस् भन्दाखेरि तातो होस् भन्ने जरुरी छैन है। हट हिट गरेर चाहिँ पठाउनु चाहिँ जरुरी छैन, ठिक छ। र त्यो ग्यासको पनि हामीले के गर्छौँ, यसरी टेम्परेचर थर्मोमिटरले T3 थर्मोमिटरले टेम्परेचर नाप्छौँ, ठिक छ। ल अब के हुन्छ भन्दाखेरि हाम्रो जुन यो वाटर राखेछ र यो लिक्विड राखेछ, त्यो लिक्विड चाहिँ तताएर राखेको है। यहाँ के जरुरी छ भन्दाखेरि लिक्विड ए र लिक्विड बी के गरेको त पहिला सुरुमा तताइयो, त्यसपछि यसमा राखियो है। र यो θ1 भनेको तातो तताएर राख्दाखेरिको टेम्परेचर हो है। यो θ1 पनि बी को लागि, यो बी को लागि, यो ए को लागि इनिशियल टेम्परेचर दुवै के हुन्छ तातो भएको बेलाको टेम्परेचर हुन्। यहाँ राखिसके पछाडि, ठिक छ। अब एउटा हामीलाई के चाहिन्छ त स्टॉप वाच चाहिन्छ, घडी चाहिन्छ के गर्नलाई, टाइम उ गर्नलाई है। अब ठ्याक्क हामीले चाहिँ स्टॉप वाच अब यहाँ टेम्परेचर नापेर टेम्परेचर यहाँ लेख्ने बित्तिकै अब के गर्नु पर्यो भन्दाखेरि स्टॉप वाच चालू गरिदिन पर्यो है। भन्नाले T = टाइम 0 बाट टाइम सुरु गर्दाखेरि यो टेम्परेचर हुनु पर्यो के। यो θ1 टेम्परेचर भनेको टाइम चाहिँ 0 हुँदाखेरि चाहिँ यो टेम्परेचर थियो भनेर है। भन्नाले यहाँ ट्याक्क मेजर अब यहाँ यो पहिला प्लेस गरिहाल्ने, प्लेस गरिसके पछाडि के हुन्छ, एउटा थर्मोमिटरले एउटा रिडिङ देखाइरहेको हुन्छ हैन। त्यो रिडिङ नोट गरेर लेख्ने बित्तिकै स्टॉप वाच सुरु गरिदिने, स्टॉप वाच प्रेस गर्ने बित्तिकै त्यो टेम्परेचर यहाँ लेखिहाल्ने हैन। भन्नुको मतलब टाइम 0 हुँदाखेरिको त्यो टेम्परेचर हो। अब टाइम के हुन्छ बढ्दै बढ्दै जान्छ हैन, टाइम बढ्दै बढ्दै जान्छ भनेपछि 1-1 मिनेटको इन्टरभलमा अब के गर्ने त यसको के गर्ने त टेम्परेचर रिड गर्ने है। 1 मिनेटको इन्टरभलमा अब यसले के गर्छ त तातो छ, यसले के गर्छ हिट लुज गर्छ यसले हैन। हिट दुवैले के गर्छन् हिट लुज गर्छन् है। भनेपछि 1 मिनेटको इन्टरभलमा यसको टेम्परेचर कति भयो त अब त्यसलाई नोट गर्ने हैन। θ2 दुवैको है, दुवैको के गर्ने टेम्परेचर। र यो यसको θ2 र यसको θ2 त फरक हुन्छ अभियसली है। फल अफ टेम्परेचर चाहिँ सेम हुँदैन, लस अफ हिट चाहिँ सेम हुन्छ, फल अफ टेम्परेचर चाहिँ सेम हुँदैन है। अब यो एक्सपेरिमेन्ट त हामीले गर्न त गरेको हैन, तर भन्नाले यो 1 मिनेटको इन्टरभलमा चाहिँ त्यति टेम्परेचर चाहिँ डिक्रिज भएको हुन सक्दैन है, नहुन पनि सक्छ। त्यही भएर 5 मिनेटको इन्टरभलमा है जब के होस् त टेम्परेचर चाहिँ मजाले डिक्रिज भएको होस् है। 1 मिनेट चाहिँ कुर्यो, टेम्परेचर चाहिँ डिक्रिज भएन, अलिकति मात्रै डिक्रिज भयो भन्नाले त्यति बेला हामी के गर्न सक्छौँ भन्दाखेरि 2 मिनेटको इन्टरभलमा, 3 मिनेटको इन्टरभलमा, जति इन्टरभलमा पनि हामी लिन सक्छौँ, ठिक छ। भनेपछि त्यो कुनै फिक्स छैन कि 1 मिनेटको इन्टरभलमा लिनुपर्छ भनेर है। मेजर गर्यौं, अब यो ल 2-3 मिनेटको इन्टरभलमा चाहिँ हामी टेम्परेचर नोट गर्छौँ। 3 मिनेटको इन्टरभलमा हामीले टेम्परेचर नोट गर्यौं θ2, फेरि 3 मिनेटको इन्टरभलमा हामी टेम्परेचर नोट गर्छौं θ3, ठिक छ। यसरी हामी टेम्परेचर नोट गर्छौं र लेख्छौं। यसरी चाहिँ हामीले टेम्परेचर नोट गरेर 3-3 मिनेटको इन्टरभलमा है, यो आफ्नो मर्जीले गर्न सकिन्छ। 3-3 मिनेटको इन्टरभलमा यहाँ गरियो, टेम्परेचर नोट गरियो है। अब सपोज मात्रै गरेको, सुरुको टेम्परेचर 100 डिग्री सेल्सियस, यसको पनि 100 डिग्री सेल्सियस सपोज मात्रै गरेको। यसरी चाहिँ हामीले नोट गर्ने हो टेम्परेचर है। 70 डिग्री सेल्सियस, 50 डिग्री सेल्सियस। अब यो चाहिँ सपोज यसलाई चाहिँ 75 डिग्री सेल्सियस राख्दिउँ, यसलाई 65 डिग्री सेल्सियस। यसरी चाहिँ नोट गर्ने हो है, एक्सपेरिमेन्ट गरेर नोट गर्ने हो। ल त्यसो भए हिट लस्ट बाई क्यालोरिमिटर ए है, यो क्यालोरिमिटर ए र यो क्यालोरिमिटर बी चाहिँ आइडेन्टिकल मेटेरियल, सेम मेटेरियलले बनेका हुन् है। आइडेन्टिकल छन् यो दुईटा क्यालोरिमिटर, सेम मेटेरियलले बनेको हन् मतलब तिनीहरू दुईटैको के हुन्छ स्पेसिफिक हिट क्यापेसिटी सेम हुन्छ
है। त्यही भएर मैले एस ले डिनोट गर्दैछु। यो क्यालोरिमिटरलाई पनि एस भयो, यो क्यालोरिमिटरलाई पनि एस भयो, स्पेसिफिक हिट क्यापेसिटी है। र यो क्यालोरिमिटरको मास चाहिँ m1 हो भने यो क्यालोरिमिटरको मास पनि m1 नै भयो है। दुवै क्यालोरिमिटर के छन्, आइडेन्टिकल छन्, ए र बी क्यालोरिमिटर, मात्र लिक्विड चाहिँ हामीले फरक गर्ने हो। ठीक छ, ठीक छ। भनेपछि दुवै क्यालोरिमिटरको मास m1 र दुवै क्यालोरिमिटरको स्पेसिफिक हिट क्यापेसिटी s। र यो चाहिँ 3 मिनेटको इन्टरभल, सुरुको 3 मिनेटको इन्टरभलको लागि हो। त्यही भएर θ1 माइनस θ2 चेन्ज इन टेम्परेचर, θ1 माइनस θ2 है। हिट लस्ट इन फर्स्ट 3 मिनट, पहिलो 3 मिनटमा चाहिँ जुन हिट लस गरेको त्यो गर्दैछौँ है। र त्यसभित्रको पानीले हिट लस गरेको चाहिँ m1 s1 θ1 माइनस θ2। ठीक छ, मास अफ वाटर हो यो, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर एन्ड चेन्ज इन टेम्परेचर ms डेल्टा θ। ठीक छ, यो मास अफ क्यालोरिमिटर, स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरिमिटर र चेन्ज इन टेम्परेचर। र यसमा हेर्दाखेरि यो वाटरको इनिशियल टेम्परेचर जति हुन्छ क्यालोरिमिटरको पनि इनिशियल टेम्परेचर त्यति नै हुन्छ, थर्मल इक्विलिब्रियम है। तताउँदाखेरि चाहिँ पानी मात्रै तातो हुँदैन कि भाँडो पनि तातो नै हुन्छ, एउटै टेम्परेचरको हुन्छ। ठीक छ, दुवैको इनिशियल टेम्परेचर के हुन्छ, सेम हुन्छ। र सँगसँगै हिट लस गर्दाखेरि पानीले मात्र हिट लस गर्छ, गर्दैन, क्यालोरिमिटरले पनि हिट लस गर्छ, यो भाँडोले पनि है। भनेपछि सँगसँगै θ2 पनि के हुन्छ त, सेम हुन्छ उनीहरूको है। 3 मिनेटपछि पानीको टेम्परेचर जति हुन्छ क्यालोरिमिटर भाँडोको पनि टेम्परेचर त्यति नै हुन्छ है, थर्मल इक्विलिब्रियममा छन् भनेर गर्ने हो। भनेपछि टोटल हिट लस कति भयो त, क्यालोरिमिटर लस गरेको हिट प्लस यो वाटरले लस गरेको हिट। ठीक छ, दुवै जोड दिने, क्यालोरिमिटरले लस गरेको हिट यो भयो, वाटरले लस गरेको हिट यो भयो। यसरी θ1 माइनस θ2 लाई कमन लियो भने के आउँछ त, m1s प्लस m1s1 भित्र आउँछ र यो कमन लिएको θ1 माइनस θ2। ठीक छ, अब यो टोटल लस हिट भयो है। टाइम कति लगाएको थियो, 3 मिनट लगाएको थियो। भनेपछि रेट कति आयो त, रेट निकाल्ने। नाउ द रेट इज है, रेट अफ कुलिङ भनेको कति लस गर्यो हिट, लस अफ हिट। ठीक छ, कति आयो, लस अफ हिट डिभाइड बाई टाइम टेकन। लस अफ हिट त यो भयो है, टाइम कति लाग्यो त, टी टाइम लाग्यो भनेर एज्युम गऱ्यौँ है। 3 मिनट हो हाम्रो लागि त यहाँ है, तर चाहिँ मैले टी नै लेख्छु है, फर्मुलाको टर्ममा लेख्छु। यो टी भनेको के हो, टाइम इन्टरभल हो। ठीक छ, र यदि यो दुईटा क्यालोरिमिटरको मास फरक भयो भने पनि केही फरक पर्दैन, मास थाहा हुन पर्यो है। मास खासमा थाहा हुन पर्छ। ठीक छ, सेम हुन जरुरी छैन, दुवै क्यालोरिमिटरको मास थाहा भएपछि पुग्छ। यसको मास m2, यसको मास m1। ठीक छ, स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड पत्ता लगाउनको लागि दुवैको मास सेम हुन जरुरी त छैन, थाहा भए भयो है। ल भनेपछि सिमिलरली फर क्यालोरिमिटर बी, अब फेरि यही प्रोसेस लेख्दिनँ, सिधै मैले रेटमा आइसकेँ है। सेम टु सेम यही प्रोसेस गर्ने हो, यहाँ माथिदेखि जुन यो प्रोसेस आछ त्यही प्रोसेस गर्ने हो। क्यालोरिमिटर बी को लागि त्यही प्रोसेस गरेर म सिधै रेटमा, रेट इक्वल टु लस अफ हिट बाई टाइम टेकन है। लस अफ हिट भनेको क्यालोरिमिटर बीले लस गरेको हिट प्लस त्यहाँ भएको लिक्विडले लस गरेको हिट। ठीक छ, क्यालोरिमिटर बी को मास m2 र त्यसको स्पेसिफिक हिट क्यापेसिटी s, सेम मेटेरियलले बन्यान्, त्यही भएर दुवैको स्पेसिफिक हिट क्यापेसिटी एउटैले डिनोट गरेछु s ले है। र त्यसभित्र भएको लिक्विडको मास m2 र स्पेसिफिक हिट क्यापेसिटी sl र चेन्ज इन टेम्परेचर भयो र टाइम टेकन। ठीक छ, यहाँ चाहिँ हामीले टाइम इन्टरभल दुवैको के लेख्छौँ त, सेम लेखौँ है। टाइम इन्टरभल दुवैको सेम लेखौँ। हाम्रो चाहिँ यो θ1 चाहिँ के हो, फरक हो। यो लिक्विड बी को लागि हो θ1 θ2, यो चाहिँ लिक्विड ए को लागि हो है, सेम चीज हैनन्। यो इनिशियल टेम्परेचर अफ लिक्विड ए अनि फाइनल टेम्परेचर अफ लिक्विड बी आफ्टर दिस टाइम इन्टरभल, र यो चाहिँ लिक्विड बी को लागि इनिशियल टेम्परेचर र लिक्विड बी को चाहिँ फाइनल टेम्परेचर आफ्टर दिस टाइम इन्टरभल। टाइम इन्टरभल चाहिँ सेम छ यहाँ है।
र यो टाइम इन्टरभल सेम राखेर चाहिँ हामी यसरी नि गर्न सक्छौँ। र अर्को कसरी गर्न सक्छौँ भन्दाखेरि टाइम चाहिँ सेम नराख्ने तर चाहिँ फाइनल टेम्परेचर चाहिँ इनिसियल टेम्परेचर र फाइनल टेम्परेचर चाहिँ सेम राख्ने यो दुवै लिक्विडको। ठिक छ, भन्नुको मतलब यो लिक्विड ए को चाहिँ इनिसियल टेम्परेचर जति छ है, ए बी को पनि त्यही गराउने है, त्यही भएको बेलामा एउटै भएको बेलामा त्यहाँबाट स्टार्ट गर्ने। ठीक छ, यसको र यसको टेम्परेचर सेम भएको बेलाबाट स्टार्ट गर्ने, इनिसियल टेम्परेचर दुवैको सेम भएदेखि र त्यहाँबाट स्टार्ट गर्ने र फाइनल टेम्परेचर यसको सपोज मैले एउटा θ2 लिएपछि है कति टाइम पछि यसको पनि टेम्परेचर θ2 हुन्छ है, दुवैको फाइनल टेम्परेचर पनि सेम लिने है। र यसलाई यो टेम्परेचर लिक्विड एलाई θ1 देखि θ2 जानलाई कति टाइम लाग्यो र लिक्विड बी लाई चाहिँ त्यही टेम्परेचर θ1 देखि θ2 सम्म जानको लागि कति टाइम लिन्छ, यसले फरक फरक टाइम लिन्छन् यतिखेर है। यदि चाहिँ डिफरेन्स इन द टेम्परेचर सेम लिग्यो भने चाहिँ उनीहरूले लिएको टाइम चाहिँ के हुन्छ त फरक हुन्छ है, जुनसुकै मेथडबाट गर्दा पनि हुन्छ। ल भनेपछि उनीहरूको रेट के हुन्छ त रेट अफ कुलिङ बराबर हुन्छ हैन। अब रेट कुलिङ बराबर भएपछि यिनीहरू दुईटालाई इक्वल लेख्न पाइयो। यहाँ चाहिँ मैले टाइमलाई चाहिँ सेम इन्टरभल मानेछु है, दुवैको टाइम इन्टरभल सेम मानेछु र के हुन्छ काटिन्छ यसरी है। यदि चाहिँ मैले चाहिँ उनीहरूको चाहिँ इनिसियल टेम्परेचर र फाइनल टेम्परेचर सेम मानेको भए लिक्विड ए र लिक्विड बी को है र टाइम चाहिँ फरक फरक भन्नाले यो लिक्विड ए लाई चाहिँ θ1 देखि θ2 सम्म हिट लस गर्नलाई यति टाइम लाग्यो र लिक्विड बी लाई चाहिँ θ1 देखि θ2 सम्म गर्नलाई अर्कै टाइम लाग्यो है। यो दुईटा फरक फरक टाइम भएको भए त्यतिखेर मैले चाहिँ यो क्यान्सल आउट गर्न पाउँथे है, त्यतिखेर चाहिँ है डिफरेन्स इन द टेम्परेचर सेम लिएको भए यो क्यान्सल आउट गर्न पाउँथे। अहिले चाहिँ मैले टाइम इन्टरभल सेम लिएको त्यही भएर तलको क्यान्सल आउट गरेछु है, जसरी गर्दा पनि ठिक हुन्छ। ठिक छ, अब हामीलाई m1 थाहा छ, s थाहा छ, m1 थाहा छ, s1 पनि थाहा छ है र हामीलाई के पनि थाहा छ त m2 पनि थाहा छ, s पनि थाहा छ, m2 पनि थाहा छ, sl मात्रै थाहा छैन हामीलाई है। र हाम्रो टाइम इन्टरभल चाहिँ के भयो त काटेर गयो, θ1 पनि थाहा छ, θ2 पनि थाहा छ, θ1 पनि थाहा, θ2 पनि थाहा छ। यो ए लिक्विडको लागि थियो, यो बी लिक्विडको लागि थियो, फरक फरक हुनेछन् यो θ1 माइनस θ2। ठीक छ, भनेपछि स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड चाहिँ कति आयो त यति आयो है। यो दुईटा क्यान्सल आउट गर्न मिल्दैन है, यो ए को हो इनिसियल माइनस फाइनल, यो बी को हो इनिसियल माइनस फाइनल, यसरी यो आयो। यदि चाहिँ मैले यो सेम राखेको भए डिफरेन्स इन टेम्परेचर सेम राखेर उनीहरूको चाहिँ यो टाइम इन्टरभल चाहिँ यो फरक फरक लिएको भए चाहिँ मैले यदि चाहिँ यस्तो भएको भए चाहिँ यस्तो आउँथ्यो है, T2/T1 आउँथ्यो है, टाइम चाहिँ फरक है, जुन तरिकाले गरे पनि भयो। ठीक छ, एउटा टेम्परेचर लिएर चाहिँ इनिसियल टेम्परेचर दुवैको सेम मानेर मतलब सेम भएको बेला चाहिँ टेम्परेचर नोट गरेर अनि त्यहाँदेखि चाहिँ एउटा पर्टिकुलर θ2 टेम्परेचर हुनको लागि यसले कति टाइम लाग्छ है र यसले पनि त्यही θ1 देखि इनिसियल टेम्परेचर दुवैको सेम छ, θ1 देखि θ2 सम्म जानलाई यसले कति टाइम लाग्छ त्यो टाइमलाई नोट गर्ने र यसले कति टाइम लाग्छ त्यो टाइमलाई नोट गर्ने, T1 र T2 दुईटा टाइमलाई नोट गर्ने। यसरी पनि एसएल पत्ता लगाउन सकिन्छ। यहाँ चाहिँ टाइम इन्टरभल सेम टाइम इन्टरभलमा चाहिँ दुवैको टेम्परेचर कति डिग्रीले फल भएको हुन्छ है, कति डिग्रीले टेम्परेचर डिक्रिज भएको हुन्छ त्यो नोट गरेर टेम्परेचर नोट गरेर पनि हामीले चाहिँ के गर्न सकिन्छ त एसएल पत्ता लगाउन सकिन्छ, स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड है। यसमा अब सबै क्वान्टिटीहरु थाहा छन् है। m1 भनेको मास अफ द क्यालोरीमिटर ए, m2 भनेको मास अफ द क्यालोरीमिटर बी है, र यो m1 भनेको ठुलो m1 भनेको मास अफ द वाटर र ठुलो m2 भनेको मास अफ द लिक्विड, ठुलो m2 भनेको मास अफ द लिक्विड है। s भनेको मास अफ द क्यालोरीमिटर स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरीमिटर
र S1 भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर हो र वाटरको स्पेसिफिक हिट क्यापेसिटी S1 इक्वल टु कति हो भन्दाखेरि 1 क्यालोरी है 1 क्यालोरी पर ग्राम डिग्री सेल्सियस हो। ठीक छ, यो चाहिँ के हो भन्दाखेरि रिफरेन्सको लागि अलरेडी तोकेको हो। वाटरको लागि हामीले 1 क्यालोरी भनेर तोकिदिएको। अब यो रिफरेन्स वाटरको 1 क्यालोरीको रिफरेन्समा यो लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ त्यो हामीले मेजर गर्छौँ। ठीक छ, S1 लाई 1 पुट गर्दाखेरि हामीले मासलाई के पुट गर्नुपर्छ, ग्राममा पुट गर्नुपर्छ है। मासलाई केमा पुट गर्नु पर्यो, ग्राममा पुट गर्नु पर्यो र यसरी हामीले चाहिँ स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड CGS युनिटमा आउँछ। ठीक छ, SI युनिटमा चाहियो भने वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति राख्नु पर्यो, 4200 जूल पर केजी यसरी राख्नु पर्यो र हामीले यहाँ जहाँ मास छ त्यहाँ सबै मासको ठाउँमा के राख्नु पर्यो त, केजीमा राख्नु पर्यो है, केजीमा राख्नु पर्यो। त्यसरी पनि हामीले स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड पत्ता लगाउन सक्छौँ SI युनिटमा।